बिना कारण पक्रिराखेको छ। त्यसको विरुद्धमा सशक्त रूपमा नेपाली जनताले अब देशैभरिबाट एउटा बुलन्द तरिकाले चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ हामी राष्ट्र संस्था चाहने पक्षधरहरू माइतीहरू हुनुहुन्छ। जति बेला तपाईँ ठुलो स्वर गरेर बोल्नुहुन्थ्यो तर त्यो स्वर आज हराएको छ। तपाईँको घाँटी कसले नियाएको सर? तपाईँले सुन्नुहोस् न, यो हामी राष्ट्रवादीहरूलाई सुन्नुहोस् न, होइन हामी पार्टीको मात्र होइन, दलालहरूको, राष्ट्रघातीहरूको, दलको नाममा देखेका दलालहरूलाई तपाईँको ठेगान लगाउन तपाईँको छ नि, हो कुनै दिन आवाज सानो होला, कुनै दिन ठुलो होला, तर लिएर राख्दा हुन्छ। कसैले छुन आयो भने तिनीहरूलाई छ नि के गर्न सक्छौँ, हामीसँग तागत, हाम्रो क्षमता, हिम्मत होइन, त्यो देखाउने पर्ने दिनहरू आउँदैछ। के देखाउनुहुन्छ? अहिलेको सरकारलाई केही पनि गर्न सक्नु भएन। यो सरकार सरकार हो भने यो सरकार हो। तपाईँले यो सरकार यसलाई कसरी यो सरकार हो। तपाईँको जुन यो संविधानले के भन्छ, सांसद बिनाको मान्छे मन्त्री प्रधानमन्त्री बन्न पाउनु होइन। अर्को यो सुशीला कार्कीले के आफैले हस्ताक्षर गरेको थियो, तपाईँले हेर्नुभएको छ। प्रधान न्यायाधीश बनिसकेका मान्छेहरू देशको तपाईँ मन्त्री प्रधानमन्त्री बन्न पाउनु भनेर आफैले हस्ताक्षर गरेको होइन। यो सरकार मान्नुहुन्छ तपाईँले? तपाईँहरू जस्ता व्यक्तिहरूको लागि सरकार होला, तर वास्तवमा नेपाल र नेपालीको अस्तित्व खोज्नेहरूको लागि यो सरकार होइन। तर तपाईँहरूलाई यहाँ चाहिँ दमन गरिएको देखियो। कसले? जति पनि हुन्छ नि राजावादी साथीहरूलाई त दमन गरिरहेकै छ भन्ने सुनिरहेछौँ हामीले। अपराधी तत्त्वहरूले, एनजिओको सरकारहरूले, कसले त राष्ट्रवादीहरू काहीँ पनि झुकेका छैनन्। हामीले आवश्यक पर्दा विचार गर्दा हुन्छ। जसरी तपाईँको छ नि शेख हसिनालाई देशबाट खेदेका थिए, त्योभन्दा त्यो चाहिँ देशबाट खेदे मात्र। हामी चाहिँ यो जमिन मुनि गाडिदिन सक्ने हामीसँग सामर्थ्य छ। विचार गर्दा हुन्छ। हामी तपाईँको अलिकति अहिले साइलेन्ट छौँ, हामीले मुद्दा मात्र तपाईँको छ नि हाम्रो मुद्दाको विषय मात्र बहस गरिरहेछौँ, कुरा गरिरहेछौँ भन्ने कुरा होइन। आवश्यक पर्दा हामी जस्तोसुकै रूप लिन पनि तयार छौँ। जस्तोसुकै अवस्था कस्तो रूप लिन तयार हुनु? अहिले तपाईँलाई मैले खोली सुन्नुहोस् न, तपाईँहरूलाई अहिले मैले खोलिराख्नुपर्ने अवस्था छैन। हाम्रो तपाईँको छ नि योजनाहरूको विषयमा तपाईँहरूलाई अहिले भनिराख्नुपर्ने अवस्था छैन। भोलि तपाईँले सडकमा देख्नुहुनेछ। हस्, धन्यवाद। तपाईँ पनि कतैबाट परिचालित पो हो कि? तपाईँहरू जस्ता परिचालित मान्छेहरूलाई थाहा हुन्छ परिचालित हो कि होइन भनेर, होइन? हामी तपाईँको राष्ट्रको लागि परिचालित हौँ। सुन्नुहोस् न, हामी त सत्य तथ्य बाहिर ल्याउने मान्छे हो। सत्य तथ्य ल्याउनु भयो त। हिजो दुर्गा प्रसाईका तपाईँको छ नि प्रतिनिधित्व गरेर के अरे तपाईँको मन्त्रालय जानेहरूले के बोलेका थिए, के गरेका थिए भन्नुहोस् त। तपाईँले सत्य तथ्य बाहिर ल्याइदिनु भयो। उनीहरूले तपाईँको बन्द र हडताल नगर्ने भनेको थिए, शान्तिपूर्ण आन्दोलन नगर्ने त भनेको थिएनन् नि, होइन? अनि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले तपाईँ गलत लेख्दै र गलत बोल्दै यो भएको हो। हस्, धन्यवाद। सुन्नु न सर, सुन्नु।